अंग सिक्किम हो भने केन्द्र सरकारले हाम्रो सिक्किमलाई किन अनदेखा गर्दैछ, किन कान्छी आमाको व्यवहार गर्दैछ, कि लुट्नेले लुटिराखेको छ, जनता भ्रममा परिराखेको छ, सोझा जनतामाथि सिधा सिधी केन्द्र सरकारको, यसमा केन्द्र सरकारको पनि हात हुनुपर्छ मलाई लाग्छ। किनभने जबसम्म केन्द्र सरकारले साथ दिइरहन्छ, राज्य सरकारले लुटिरहन्छ, र केन्द्र सरकारलाई हाम्रो क्वेसन हो, केन्द्र सरकारले गरिब जनता र सोझा जनतालाई न्याय दिनुपर्छ। त्यति मात्रै नभएर हाम्रो 2003 लिम्बू तामाङलाई ट्राइबल बनाइयो, सिट दिन्छु सिट दिन्छु भनेर आज यत्रो दिन बिति यत्रो वर्ष बितिसक्दा पनि आजसम्म पनि राज्य सरकारले सिट नदिएको कारण के हो, यो पनि केन्द्र सरकारले छानबिन गर्नुपर्छ र यसमा तुरन्तै लिम्बू तामाङले पनि सिट पाउनुपर्छ। त्यस्तै प्रकारले 11 जातिलाई ट्राइबलमा अन्तर्भुक्त गराउने जुन हामी समाचार माध्यमबाट पाइरहेका छौँ, त्यो पनि आजसम्म हुन सकेको छैन, यो पनि चाँडै अन्तर्भुक्त हुनुपर्ने हुन्छ। त्यस्तै प्रकारले यो सबैभन्दा ठुलो मुद्दा भनेको भ्रष्टाचार हो, यही भ्रष्टाचारको कारणले गर्दाखेरि यी कतिवटा मुद्दाहरू अगाडि बढ्न सकेका छैनन्, र हामी यो लडाइँ हाम्रो जारी रहन्छ, यो त सुरुवात मात्र हो, अझ हामी यही भ्रष्टाचारको खिलाफ